भनेर कति इन्ट्रेस्टिङ हुन्छ। कति बेला कन्टेम्प्ट अफ कोर्ट भने चाहिँ लागू हुन्छ कोर्टलाई, कि कति बेला जुन चाहिँ लक्ष्मण रेखा छ कुन चाहिँलाई चाहिँ क्रस गर्दा कन्टेम्प्ट भन्छ, कहिले कन्टेम्प्ट हुँदैन। जस्तो इन्टरनेसनल विमेन डेहरू हुन्छ, सेलिब्रेसन, लिगल डिबेट, डिस्कर्सहरू, त्यो चाहिँ हाम्रो स्टेटमा कहीँ न कहीँ हामी एज अ एडभोकेटले पनि कहीँ न कहीँ खामी गरेर गर्नु सकेको छैन। र अघि हाम्रो जोइन्ट सेक्रेटरी भन्नुभएको थियो एज अ इन्डिभिजुअल हामी गए, एज अ इन्डिभिजुअल हामीले प्रोग्राम गरे भोलि होला, तर एज एन एसोसिएसन गरेको छैन। र हाम्रो हाइकोर्ट बार एसोसिएसनको उद्देश्य चाहिँ यही छ कि हामी एज एन एडभोकेट चाहिँ समाजमा यो कन्सेप्ट, यो हाइकोर्ट बार एसोसिएसनको यो आइडिया चाहिँ नयाँ होइन, यो आइडिया चाहिँ थियो अलरेडी पहिला हामीभन्दा अगाडिकोले पनि दुईचोटि यो भनिसकेको थियो, बट समहाउ यो कुड नट टेक अफ भएर चाहिँ आज चाहिँ हामीले चाहिँ निड फेल्ट गयो। कारण किन भन्दाखेरि अब पहिलाको सिक्किम जस्तो छैन। अहिले हाम्रो धेरै वकिलहरू हाम्रो बाहिर सुप्रिम कोर्टमा प्र्याक्टिस गरेर आउनु भएको छ, अनरेबल जजेसहरूको रिसर्च स्कलरहरू भएको हेल्प गर्ने हुनु भएको छ, र आउने पनि थुप्रै सुप्रिम कोर्टको राम्रो राम्रो वकिलहरूको अन्डरमा काम गरेर अहिले अब यो पेन्डेमिक सिचुएसन र आफ्नै स्टेटलाई अघि बढाउँ भनेर चाहिँ उहाँहरू फर्केर आएर चाहिँ हाइकोर्टमा प्र्याक्टिस गर्ने हुँदैछ। त्यो कारणले गर्दा नम्बर अफ केसेस हेभ अल्सो पनि इन्क्रिज, एउटा हाम्रो वकिल पनि इन्क्रिज भयो। त्यसले गर्दा चाहिँ यो चाहिँ आजको समयमा चाहिँ एउटा चाहिँ प्लान हुन्छ। त्योभन्दा अगाडि पनि थियो अलिकति मलाई पहिला तपाईँको एसपी वङ्गदी, हेडेड बाई एसपी वङ्गदी, फर्मर ल मिनिस्टर आरबी सुब्बा, उदय पी शर्मा, जेके सिनियर एडभोकेट जेके चन्दन, senior advocate SS Hamar, myself, we are all were the member of the bar, High Court bar. JP प्रधान हुनुभन्दा अगाडि पनि थियो। अब यो नयाँ कुरा होइन। म्यामले भनेको जस्तै त्यो संस्थाले जुन भनेको जस्तो लिगली जुन अवेरनेस गराउनु पर्ने भने जस्तो काम गर्नु नसकेको कारण we are today, ajuko hami today, we are only dealing with the today's situation. We do not want to comment on anything other. Whether the earlier organization was registered? It was not registered. Okay. So therefore, we do not know what, as of today, we are not talking of the past and we are not concerned about the past. As of today, there is none. Maybe premature baby was there, we do not know. So today is a healthy baby is born and we are only of today. And name was different by the way. And today name is Sikkim High Court Bar Association. Their general body meeting of Sikkim High Court Bar Association ma welcome. र हाम्रो यो आज चाहिँ रेजोल्युसन पास भयो र आज चाहिँ हाम्रो सिक्किम हाई कोर्ट बार एसोसिएसन चाहिँ फर्म भयो। हामीले यसमा हाम्रो मेम्बरहरू चाहिँ हुनुहुन्छ, म चाहिँ प्रेसिडेन्ट छु रेजोल्युसन र हाम्रो चाहिँ को हुनुहुन्छ भन्ने पनि यहाँनिर म यहाँ हाम्रो ओपी एडभोकेट सिनियर एडभोकेट छ हाम्रो ओपी भण्डारीज्यू, उहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ। यहाँ हाम्रो जिग्ली भुटिया, उहाँ एडभोकेट एकदमै उहाँको एक्सपिरियन्समा सेक्रेटरीमा हुनुहुन्छ। र हाम्रो यहाँ सिनियर मोस्ट सिक्किममा हेऱ्यो भने एडभोकेट हुनुहुन्छ लक्ष्मी गुरुङ, उहाँ जोइन्ट सेक्रेटरी हुनुहुन्छ। र हाम्रो सन्तोष छेत्री एडभोकेट हुनुहुन्छ हाम्रो हाइकोर्टको, उहाँ ट्रेजरर हुनुहुन्छ। रूपा ढकाल हुनुहुन्छ हाम्रो एडभोकेट, उहाँ जोइन्ट ट्रेजरर हुनुहुन्छ। पलिन राई हुनुहुन्छ हाम्रो लाइब्रेरी सेक्रेटरी र प्रीति छेत्री हुन्छ हाम्रो जोइन्ट लाइब्रेरी सेक्रेटरी। चन्द्रशेखर घिमिरे हाम्रो एडभोकेट, उहाँ एक्जिक्युटिभमा हुनुहुन्छ। साङ्गे थोप्टेल हाम्रो एक्जिक्युटिभमा हुनुहुन्छ र हाम्रो मन्जु राई एक्जिक्युटिभमा हुनुहुन्छ। दिपु प्रसाद हाम्रो एक्जिक्युटिभमा हुनुहुन्छ र हाम्रो एक्जिक्युटिभमा यङ एन्ड डाइनामिक हाम्रो शकिल हुनुहुन्छ। र हाम्रो अर्गनाइजेसन हाम्रो जुन चाहिँ बार सिक्किम हाइकोर्ट बार एसोसिएसनको मेन सोल एन्ड स्पिरिट र उही चाहिँ एक्जिक्युटिभको हेड भन्दा हामी सबैभन्दा हेड मान्छौँ राजेन्द्र उप्रेती, उहाँ चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ र हामीलाई गाइड गर्नुहुन्छ। त्यो चाहिँ फर्म भएको र तपाईँले एम्स एन्ड एब्जेक्टिभ सोध्नुभयो।
र यो चाहिँ किन फर्म भयो भन्दाखेरि चाहिँ के भयो भन्दा चाहिँ आजसम्म चाहिँ यो सिक्किम हाइकोर्ट बार एसोसिएसनको नाममा चाहिँ भएको छैन। बुझ्नु सक्नुहुनेछ। हजुर होइन त्यो त मलाई आई थिङ्क तपाईँलाई त्यसमा चाहिँ मलाई गलत धारणा जस्तो लाग्छ। आज हाम्रो सिक्किम हाइकोर्ट बार एसोसिएसनको डे हो र अब जस्तो हाम्रो एसोसिएसन चाहिँ कन्स्टिट्युसनको एउटा संवैधानिक अधिकार दिएको छ र धेरै जस्तो तपाईँहरूको पनि एसोसिएसन आई थिङ्क जेएलबी पनि के पनि छ, तपाईँहरूको सिक्किम प्रेस पनि छ। त्यस्तै पाराले एसोसिएसन चाहिँ एउटा फन्डामेन्टल राइट हो त्यो फर्म हुन सक्छ। कुनै पनि वकिलले आफ्नो एसोसिएसन फर्म गर्न सक्छ। जस्तै नाम्ची डिस्ट्रिक्ट बार एसोसिएसन छ, सिमिलरली हाम्रो बार एसोसिएसन छ र हाइकोर्ट चाहिँ हाइकोर्ट बार एसोसिएसन चाहिँ तपाईँ इन्डियाभरि हेऱ्यो भने चाहिँ हाइकोर्ट बार एसोसिएसन तपाईँले पाइन्छ र त्यो चाहिँ हाम्रोमा खामिया छ, त्यो छैन। र हाम्रो उद्देश्य चाहिँ हाइकोर्ट बार जुन चाहिँ खामिया छ त्यो चाहिँ हामीले भरपुर गर्नु हो र बाहिरबाट कसै आएर सोद्धाखेरि हाइकोर्ट बार छैन भन्दा छैन भन्ने होइन, हामीले पनि एउटा अब यो चाहिँ हाई टाइम हो हामीले गर्नुपर्ने। Doctor, since there was already a High Court Bar Association and your press invitation card was clearly mentioned that the foundation and formation. That makes some certain confusions No. on these issues. Can you clarify that the formations and foundations? By the name, for a Sikkim High Court Bar Association, this by name is for the first time we are formed. That, The other High Court Bar, it may be by different name, by different. So it has nothing. Today, High Court Bar Association by this name is for the first time, first general body meeting, and we have resolved, adopted, and formed that. So there is Since already Sikkim High Court Bar Association, High Court Bar Association was there, and Mr. J.B. Pradhan is the president of that association. Therefore, And it is not conflicting with each other. There is a no bar there is a no. There was a, because at that point of time, yeah, Madam Madam was also part of it. Yeah, okay, sir. And also publicity. But that was, I do not know. It's like we were joking. The concept was there. I put my bar concept was there. The baby was delivered, but it was premature. But somehow premature baby could not survive. So this, now we come up with a new baby, another baby has been conceived. Now this baby is a healthy baby. It's going to deliver. So therefore, today, as of today, if there was, you would have found out there is none. Today, I'm saying today. Earlier there was, the word which you have used is a was. So therefore, we are not concerned of the was. We do not know what happened. But this is, today, yeah, Madam, even Madam and all officer was a part of that. But that bar could not survive. Therefore, पहिला पनि are with us today in Sikkim. सबैले मिलेर यो चाहिँ हुनै पर्ने रहेछ भन्ने चाहिँ हाम्रो सबैको एउटा विचार, यो विचार चाहिँ अलरेडी थियो र यो विचारलाई आगे हाम्रो अझै आगे बढाएर चाहिँ हामीले चाहिँ कसरी हाम्रो यो बार एसोसिएसनको लाई चाहिँ आगे बढाउने र सिस्टममा कसरी गर्ने भन्ने र हाम्रो सबभन्दा तपाईले जान्नु लायकको चाहिँ के छ भने हाम्रो प्रिएम्बल छ। हाम्रो प्रिएम्बल हाम्रो मोटिभ एन्ड अब्जेक्टिभ त तपाईले सोध्नु भयो। प्रिएम्बल सबभन्दा इन्ट्रेस्टिङ हाम्रो के छ भन्दाखेरि चाहिँ हामी it is felt necessary that the advocate generally practicing before various court of Sikkim and in particular before the High Court of Sikkim associate together in order to meet their common aspiration for the development and welfare of its member as well as to strive towards strengthening the institution working in the state of Sikkim towards the rule of law and administration of justice and to promote support to all citizens in their pursuit of justice. यो भन्नुको चाहिँ सरल भाषामा भन्नु हो भने चाहिँ के छ भने हाम्रो एज अ लयर एउटा अनरेबल प्रोफेसन भनेर मानिन्छ, एउटा नोबल प्रोफेसन भनेर मानिन्छ र इन्स्टिट्युसनलाई अघि बढाउने हामी दायित्व भयो र हामीले इन्स्टिट्युसनमा हामी दायित्व चाहिँ के भन्छ हामीलाई चाहिँ कन्स्टिट्युसनले बाइन्डेड गर्छ। कन्स्टिट्युसनको बेसिक प्रिन्सिपल फन्डामेन्टल प्रिन्सिपल के छ भन्दाखेरि रुल अफ ल र यो हाम्रो रुल अफ ललाई एउटा हाम्रो बेस बनाएर हाम्रो अनरेबल हाई कोर्टहरूलाई देखि लिएर हामीले कसरी एसेस गर्नु, कसरी के पाराले हुन्छ र हाम्रो जति हाई कोर्ट बार एसोसिएसन यङ भाइ बहिनीलाई कतिको के पाराले हामीले यो
र अर्को चाहिँ समाजमा पनि एउटा नोबल प्रोफेसन भनेर मानिलिएको एउटा प्रोफेसनलाई काहीँ न काहीँ समाजमा चाहिँ वकिलमाथि एउटा दाग भनौँ कि के भन्नु एउटा विश्वास डेफिसिट, ट्रस्ट डेफिसिट, वकिलहरू कोही चोर हो, अब पैसा खाइदिन्छ केसेर भन्ने एउटा धारणा छ। र हामीलाई लाग्यो एउटा हाइकोर्ट बार एसोसिएसन भनेर चाहिँ एउटा डिग्निफाइड र वकिल चाहिँ त्यो जुन चाहिँ समाजमा एउटा गलत धारणा छ यसलाई चाहिँ यो धारणालाई चाहिँ यो मिथलाई चाहिँ हटाउनुको लागि चाहिँ हाम्रो यो उद्देश्य यो पनि छ कि सिक्किम हाइकोर्ट बार एसोसिएसनले चाहिँ हामीले चाहिँ टु सपोर्ट द सिटिजन, जति समाजमा मान्छेलाई कानुनी हेल्प चाहिन्छ के गर्छ र जस्टिस कसरी हुनु छ के छ भने राइटफुली एज पर आवर एडभोकेट एक्ट हामीलाई बाइन्डेड छ। त्यही एडभोकेट एक्ट मुताबिक चाहिँ हामीले चाहिँ प्रिन्सिपललाई आफ्नो नछोडेर चाहिँ हामी समाजलाई पनि कसरी सेवा गर्ने र हामी यत्रो के फेल्ट गरे भन्दा मैले चाहिँ आज हामीलाई हाम्रो स्टेटमा हेर्नुहोस् लिगल डिस्कोर्स हुँदैन। हाम्रोमा खासमा म आफैलाई पनि अलिकति ब्याकवर्ड, म एक जग्गा म जब बाहिर हुँदाखेरि एउटा लिगल डिस्कोर्स भइरहन्थ्यो, इस्यु बेसको कुरा भइ नै रहन्थ्यो। हाम्रो यहाँ जुन चाहिँ कानुनी कुराहरू छ कोर्टको भित्र नै सीमित रहेछ र त्यसले गर्दा समाजमा हाम्रो कोर्टको फर एक्जाम्पल प्रेसै घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए जीप्स निमोल। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709970981। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today.